I think everything is fine. So we are studying about the biotechnology principle and processes. So in the previous video, we studied about the recombinant DNA. The first recombinant DNA को बारेमा हामीले डिस्कस गरियो in the previous video, right? So okay, recombinant DNA को कुरा गर्दाखेरि recombinant DNA मा foreign gene हुन्छ, isn't it? So whenever recombinant DNA is inserted into the host organism, okay na? Suppose मेरो DNA निकालिसकेपछि मेरो DNA मा कुनै एउटा foreign gene insert गरेर त्यो DNA लाई फेरि म भित्र हालिसकेपछि अब म एउटा नर्मल मान्छे भइन नि त. I will be a modified organism किनभने मेरो भित्र एउटा कुनै एउटा foreign organisms को gene छ, modified organism, right? र यो कुरा किन गर्दै छु भन्दाखेरि one question may arise in examination that what are those three basic steps which is required to modify an organism? कुनै एउटा organisms लाई modified गर्नु लागि चाहिँ तीनटा basic steps चाहिँ के चाहिन्छ भनेर क्वेशन एराइज हुन सक्छ. Okay, we'll study about the three basic steps required to modify an organism. कुनै एउटा organismलाई modify गर्नु लागि तीनटा स्टेप, त्यो तीनटा स्टेप्सहरु के हो भन्दाखेरि the number one is हामीलाई थाहा छ कि identification of the DNA. कुनै एउटा DNA लाई आइडेन्टिफाई गर्नु जसमा हामीले चाहेको desired gene होस्, ओके न? भनेपछि the first step will be the identification of DNA with desired gene. ओके न? भनेपछि पहिला हामीले कुनै एउटा DNA लाई आइडेन्टिफाई गर्नु पर्यो जसमा चाहिँ हामीले चाहेको जिन चाहिँ होस्, isn't it? So after that त्यो आइडेन्टिफाई गरेको जुन चाहिँ जिन छ या त्यो आइडेन्टिफाई गरेको जुन चाहिँ DNA छ त्यसलाई इन्ट्रोड्युस गर्नु पर्यो. भन्नुको मतलब introduction of DNA into host cell. ओके न? जुन चाहिँ DNA डिजायर्ड जिनलाई आइडेन्टिफाई गरेर जुन चाहिँ हामी निकाल्छौं भनेपछि त्यो DNA इन्ट्रोडक्सन अफ DNA अर डिजायर्ड जिनलाई कहाँनिर हामीले इन्ट्रोड्युस गर्नु पर्यो? वी हैव टु इन्ट्रोड्युस इन्टु द होस्ट सेल. ओके न? पहिला आइडेन्टिफाई गरेर त्यो डिजायर्ड जिनलाई निकाल्यो, त्यहाँदेखि त्यो डिजायर्ड जिनलाई DNA मा रिकम्बिनेन्ट DNA बनाएर होस्ट सेलमा हाल्दिनु पर्यो. नम्बर 2 स्टेप. अब नम्बर 3 स्टेप मेन्टेनेन्स गर्नु पर्यो. वी हैव टु मेन्टेन मेन्टेनेन्स अफ desired gene या inserted gene in the host cell. भनेपछि जुन चाहिँ डिजायर्ड जिनलाई हामीले होस्ट सेल भित्र हाल्दिएको छु भनेपछि त्यो डिजायर्ड जिन या त्यो DNA लाई हामीले के गर्नु पर्यो? मेन्टेन गरेर राख्नु सक्नु पर्यो. ओके न? एन्ड अल्सो transport into progeny. भनेपछि त्यो जुन चाहिँ डिजायर्ड जिन छ त्यसलाई त्यसको नानीहरुमा पनि हामीले ट्रान्सफर गर्नु सक्नु पर्यो. सो दिस आर द 3 स्टेप्स. पहिला आइडेन्टिफाई गरियो, हामीलाई चाहेको जिनलाई आइडेन्टिफाई गरेर निकाल्यो, त्यहाँदेखि त्यो जिनलाई फेरि कुनै एउटा होस्ट अर्गानिजम्स भित्र हालिदियो, त्यो DNA लाई इन्ट्रोड्युस गर्यो होस्ट सेलमा इन्ट्रोड्युस गरिसकेपछि होस्ट सेल भित्र भएको जुन चाहिँ डिजायर्ड जिन भएको DNA लाई मेन्टेन गरेर राख्नु पर्यो. एन्ड अल्सो त्यो DNA लाई फेरि त्यसको प्रोजेनी अर्थात् उसको नानीहरुमा पनि we have to transfer it. So these are the 3 basic steps which is required to modify कुनै पनि organisms, like to modify any organisms. Okay, all right. Okay, after this let's learn. अब यसको पछाडी हामी के को बारेमा पढौं भन्दाखेरि tools of recombinant DNA.
रिकम्बिनेन्ट डिएनए बनाउन लागि हामीलाई टुल्सहरू चाहिन्छ. वी रिक्वायर्ड सर्टन टुल्स टु मेक अ रिकम्बिनेन्ट डिएनए. रिकम्बिनेन्ट डिएनएलाई बनाउन लागि हामीलाई टुल्सहरू चाहिन्छ. जाटका. सो वाट आर द मेन 3 टुल्स चाहिँ के हो भन्दाखेरि थुप्रो अरू कुरा पनि लाग्छ, तर मेन 3 टुल्स चाहिँ के हो भन्दाखेरि restriction endonucleases. Number 2 is cloning vector, and number 3 is competent host, and number 3 is competent host. Is that clear? So these are the three tools which is required for the formation of recombinant DNA. र recombinant DNA बनाउन लागि चाहिँ यो तीनटा चीज चाहिँ चाहिन्छ. restriction, TION, restriction endonucleases. Is that clear? So okay, so about this restriction endonuclease, cloning vector and competent host we will learn separately in separate lecture. एक-एकवटा लेक्चरको एउटा लेक्चरमा एउटा टुल्सको बारेमा पढ्नेछौँ. So we'll study separately about these 3 tools in the coming lectures. So आजलाई यति, फेरि भेटौँला. Thank you very much.